मेरो मेन मिस्टेक्सहरु चाहिँ के भयो भन्दाखेरि म चाहिँ अलि छिटो गइरहेको थिएँ जुन हाम्रो ह्याकाथनहरु भइरहेको थियो। त्यसमा सायद वेबसाइटको डिजाइन हुने बेलासम्म मैले अलरेडी वेबसाइटहरु बनाइसकेर त्यो चाहिँ गरिरहेको थिएँ र लगभग 2 मन्थ्स जति हुने बेलासम्म चाहिँ मैले अलरेडी क्लाइन्ट पनि एउटा अक्वायर गरेको थिएँ। तर सोचे जस्तो रिजल्ट चाहिँ भएन। तर धेरै कुराहरु चाहिँ सिक्न चाहिँ एकदमै धेरै कुराहरु सिकेँ। स्टार्ट गरेको लगभग 30 औं दिनबाट बल्ल मैले राम्रोसँग जेनेरेट गर्न सकेको थिएँ र अलरेडी मैले त्यसमा लस पनि गरेँ। मिस्टेक भन्दा पनि एउटा इन्भेस्टमेन्टको तरिकाले चाहिँ हेर्छु मैले त्यसलाई, किनभने मैले त्यो बेलामा त्यस्तै नगरेको भए मैले अहिले जहाँ छु त्यहाँसम्म चाहिँ म पक्कै पनि आउने थिएन। र मेरो गोल्डन टेक अवे भनेको चाहिँ हामीले जुन म्याजिक चाहिँ खोजिरहेको हुन्छौँ त्यो चाहिँ आफूले जुन काम एभोइड गर्छौँ त्यसमा चाहिँ पाइने रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ। किनभने एकदमै एउटा हाई गोल राखेर अगाडि बढे पछाडि त्यही अनुसारको वर्क पनि राख्नुपर्ने रहेछ। र जुन तरिकाले एकदम छिटो चाहिँ अगाडि बढिरहेको थिएँ त्यो तरिकाको एउटा मेहनत चाहिँ गर्न मैले आफैलाई नै रोकेँ र जुन खालको रिजल्ट एक्सपेक्ट गरेको थिएँ त्योसम्म चाहिँ म पुग्न सकिनँ। राम्रो कुरा के छ भनेपछि मैले आफ्नो मिस्टेक पनि पत्ता लगाएँ र भर्जन 2.0 मा पनि बिस्तारै जाँदैछु। अर्को गुड न्युज चाहिँ के छ भने पछाडि आज नै मैले एउटा क्लाइन्टलाई पनि क्लोज गरेर चाहिँ आएको छु।